ढिलो चाँडो रवि लामिछानेले न्याय पाउनुहुन्छ त्यसमा म विश्वस्त छु किनभने अहिले अदालतको क्षेत्राधिकारभित्र छ राज्यले जुन तरिकाले चाहिँ रवि लामिछानेलाई चाहिँ एउटा सम्पूर्ण सहकारीको समस्या समाधान हुन्छ भनेर आक्रमण गरेर रवि लामिछानेलाई देखाएर जुन खालको अभ्यास गर्यो नि हिजो सहकारीको सदस्य नै नभएको मान्छेलाई त्यसरी चाहिँ अब ऋण निकासा भएको भनेर तपाईका नाममा ऋण निकासा अरू कसैले गरिदिएर तपाईको नाम लेखिदिएछ अनि तपाईका नाममा मुद्दा चल्यो भने तपाईमाथि अन्याय हुन्छ कि हुँदैन उहाँहरूले छोडेर गए पनि जेसुकै गरेर गए पनि अहिले हामीले उहाँहरूमाथि उहाँहरूलाई फिर्ता लिएर आउने उहाँहरूलाई भन्ने हात जोड्ने यसरी पार्टी चल्ने हुँदैन 4 जना कोही मन मिल्ने यही भित्र यो पार्टी पनि फुटाउँ भनेर कोहीबाट लगानी भएका साथीहरू हुनुहुन्छ भने 2-4 जना हुन सक्ला त्यो सङ्ख्याको घेराभित्र भयो अनि हामी अलिकति हाइपोथेटिकल कुरा गर्दैछौँ हुन सक्ला देशले चिनेको अनुहार भन्दा पनि देशलाई चिनेका मानिसहरू जोड्दै जानुपर्छ नमस्कार स्वागत गरे धन्यवाद वैदेशिक भ्रमणबाट आउनु भएको छ उत्साहित हुनुहुन्छ खुसी हुनुहुन्छ तर यहाँ आउँदै गर्दा कतिपय साथीहरू छुट्टिने प्रक्रिया जारी छ कस्तो पाउनु भएको छ के भन्नुहुन्छ अहिलेको यो राजनीतिक गतिविधिलाई कसरी हेर्नु भएको छ अहिले अब देशमा पछिल्लो राजनीतिक परिवेश निकै संवेदनशील हुँदै गएको छ हाम्रो पार्टी मात्रै होइन यो जेनजी आन्दोलन पछिको परिवेशमा चाहिँ धेरै खालको ध्रुवीकरणहरू समाजमा देखिरहेको छ राजनीतिक हिसाबले त्यसमा अहिले मलाई लाग्छ सबै पार्टीहरूमा चाहिँ वैचारिक ध्रुवीकरण भइरहेको छ जस्तो मलाई लाग्छ हाम्रो पार्टीमा पनि केही साथीहरूले हाम्रो पार्टीले जुन विचार लिएको छ त्यो विचारभन्दा म अलग्गै विचार राख्छु भन्ने साथीहरूले पनि आफ्नो विचारलाई चाहिँ मलाई लाग्छ हाम्रो पार्टीमा त्यो स्थान छैन अथवा त्यो हिसाबको उहाँहरूले सोच्नु भएको हिसाबको चाहिँ विचारको पार्टी होइन भन्ने जस्तो लागेर होला उहाँहरूले आफ्नो विचारको कित्ताकाट गरिरहनु भएको छ त्यसकारणले मैले यसलाई चाहिँ स्वाभाविक राजनीतिमा यस्तो स्वाभाविक प्रक्रियाहरू चलिरहन्छ यति मात्रै हो अब भर्खरै स्थापना भएको पार्टी हो 3.5 वर्ष लगभग भयो यो अन्तरालमा यति छिटै नै साथीहरू छुट्टिँदै गर्दाखेरि चाहिँ हाम्रो सङ्गठनमा जोडिनु भएको मैले अघि पनि भने हाम्रो पार्टी चाहिँ बल्ल पूर्ण रूपमा चाहिँ बन्ने क्रम जारी नै छ होइन अब महाधिवेशन पछाडि पूर्ण आकार लिन्छ पार्टीले अहिलेसम्म पार्टी सबै अब यो फर्मकै प्रक्रियामा छ बल्ल बल्ल सुरु नै भइराखेको छ अनि पार्टी पूर्ण रूपले एउटा परिपक्व पार्टी नभइसक्दाकै अवस्थामा जोडिनु भएको साथीहरू छुट्टिएर जानु हुँदाखेरि चाहिँ हाम्रो भुइँ तहको सङ्गठनमा हुनुभएको साथीहरूलाई चाहिँ नै कताकति अलिकति नमिठो के हुन लाग्यो भन्ने जस्तो चाहिँ उहाँहरूलाई महसुस भएको हो तर अब हाम्रो छोटो समय भए पनि राष्ट्रिय राजनीतिमा संसदीय अभ्यास र जुन हिसाबको हाम्रो प्रस्तुति रह्यो जुन हिसाबको हाम्रो काम गराइरह्यो यो सबैले राष्ट्रिय स्वतन्त्र पार्टीको गरिमा उचाइ र चर्चा सबै चुलिएको अवस्थामा भएको हुनाले गर्दाखेरि चाहिँ साथीहरूलाई नमिठो लाग्यो होला हाम्रो अनुभव चाहिँ छोटो समयमा धेरै भयो त्यो हिसाबले पनि अलिकति नमिठो लाग्यो हुन सक्छ यद्यपि अब यो पार्टी जीवनमा यो नियमित प्रक्रिया हो अरू पार्टीहरूमा पनि चलिरहन्छ राष्ट्रसभामा पनि यस्तो भयो मलाई लाग्छ उहाँहरूको अब हाम्रो पार्टीले जुन विचार र नीति लिएको छ त्यो विचार र नीतिमा उहाँहरूको विमति भएको कारणले उहाँहरूको मिल्दो जुल्दो विचार भएको ठाउँमा उहाँहरू अब त्यहाँबाट राजनीतिक जीवन सक्रिय गर्नुपर्छ भनेर जानुभयो होला मैले यसलाई स्वाभाविक हिसाबले लिएको त्यस्तो मनोवैज्ञानिक कहिलेकाहीँ सोभिता गौतममा पनि आउन सक्छ कि आउने अवस्था रहन्छ कि विचार कहिलेकाहीँ त्यो नमिल्ने अवस्था रहन्छ के छ त्यस्तो हुँदैन म त अब पार्टी स्थापना गर्दादेखि नै सुरुदेखि नै यो पार्टीको बीजारोपण गर्दादेखिकै अवस्थामा छु यो पार्टी नबन्दैखेरिको अवस्थामा मलाई चाहिँ हाम्रो सभापति रवि लामिछानेज्यूले हामीले यसरी पार्टी खोलौँ यो हिसाबको पार्टी खोलौँ भनेर जुन किसिमको प्रस्ताव गर्नुभएको थियो त्यो बेलादेखि नै म उहाँसँग जोडिएको कारणले किन पार्टी खोलेको कसको लागि पार्टी खोलेको भन्ने कुरामा म स्पष्ट छु हाम्रो पार्टीले लिएका नीतिहरूको बारेमा पनि म स्पष्ट छु त्यसकारणले अब मेरो चाहिँ त्यस्तो फरक त्यो मैले सोचेको छुइनँ यही हो मेरो पार्टी जस्तो धेरै कार्यकर्ता अहिले पनि तपाईँको पछाडि तपाईँ के बोल्नुहुन्छ भनेर सुन्दै हुनुहुन्छ यहाँ आउँदै गर्दा कार्यक्रममा जाँदै गर्दा उहाँहरूलाई कसरी बुझाइरहनु भएको छ के जवाब चाहिँ दिइरहनु भएको छ जस्तो यो खालले कार्यकर्तामा पनि त त्यो खालको नैराश्यता हुनसक्छ पार्टी माथिल्लो तहकै नेताहरूमा के भएछ उहाँहरू नै टुटफुट हुन थाले अब हामी पनि कतै अर्कैतिर लाग्ने हो कि अहिले त नयाँ नयाँ दल छन् भन्ने स्थिति भइरहँदा उहाँहरूलाई के भन्नुहुन्छ अब राजनीतिक जीवनलाई नजिकबाट निहाल्नु भएको साथीहरूले त बुझिहाल्नुहुन्छ यो नियमित प्रक्रिया नै हो भनेर यद्यपि अब कहिले कहिले चाहिँ सक लाग्छ हाम्रो माथि नेतृत्व गणमा हुनुभएको साथीहरू छुटेर जाँदाखेरि चाहिँ भुइँ तहमा हुनुभएको साथीहरूलाई कहिले कहिले सक लाग्छ तर त्यस्तो सक नमान्नुहोस् किनभने अब यो नियमित प्रक्रिया हो यसलाई हामीले स्वाभाविक लिनुपर्छ मैले अघि पनि भने हामीले देशले चिनेको अनुहार भन्दा पनि देशलाई चिनेका मानिसहरू जोड्दै जानुपर्छ त देशलाई चिनेका मानिसहरू हामीसँग समाजमा हरेक तह तबकामा हुनुहुन्छ हामीले जोड्ने क्रमलाई जारी राख्नुपर्छ भोलि चाहिँ यो प्लेटफर्मबाट
सशक्त अनुहारहरू सशक्त परिचय बनाएर उहाँहरू स्थापित हुनुहुन्छ र व्यक्तिवादी चरित्र चाहिँ पार्टीमा खासमा त्यति उचित हुँदैन। हामीले को व्यक्ति आउनुभयो को व्यक्ति जानुभयो भनेर व्यक्तिवादी टिका टिप्पणी गर्नुभन्दा पनि हामी वैचारिक हिसाबले हाम्रो पार्टीमा कति समर्थकहरू छौँ, हामी कति एकजुट छौँ, हामी कति अगाडि बढ्न सक्छौँ भन्ने कुरा मनन गरेर अगाडि बढ्दाखेरि चाहिँ उचित हुन्छ। म साथीहरूलाई त्यही नै भनिराखेको छु, उहाँहरू बुझि पनि रहनु भएको छ, यो नियमित प्रक्रिया हो। जस्तै एउटा कुरा भन्नै पर्ने हुन्छ, तपाईँ प्रत्यक्ष निर्वाचित सांसद पनि हुनुहुन्छ, पार्टीको कुनै पनि ठाउँमा त्यस्तो हामीले पाएनौँ। यद्यपि केही त्यो धेरै पद लिने त पछि गएर पद बढी भयो भन्ने खालका कुरा पनि आए। किन चाहिँ तपाईँलाई पद लिनै नमाने हो कि अथवा त्यो नचाह हो कि यही पार्टीमा बसेर अथवा रविजीलाई पहिला उठाएर राष्ट्रसभा उठाएर पछि पद लिने भन्ने हो कि के हो खास सोच चाहिँ त्यो अवस्था? त्यस्तो पनि होइन। अब पार्टी स्थापना गर्दाखेरि हामीले एउटा सोचले पार्टी स्थापना गर्यौँ। पार्टी मूलधारको राजनीतिमा आएर नेपाली जनताको मुद्दा उठान गर्ने भन्ने नै हाम्रो प्रधान मुद्दा रह्यो। त्यसमा हाम्रो साथीहरू जो जहाँ फिट हुनुहुन्छ, जसले जति जिम्मेवारी लिन सक्नुहुन्छ, जिम्मेवारीका हिसाबले हामीले पदीय जिम्मेवारीहरू पनि दिएका हौँ। अब मेरो हकमा पनि पार्टी जीवनमा सङ्घर्ष पनि हुन्छ नि त, आफ्नो विचारको सङ्घर्ष हुन्छ, आफ्नो एजेन्डा पनि पार्टीभित्र आन्तरिक एजेन्डाहरूमा चाहिँ प्रतिस्पर्धाहरू हुन्छन्। अब यस्ता धेरै विषयहरू हुन्छन्। मलाई लाग्छ मैले जुन हिसाबले मेरा कुराहरू राखिरहेको छु, मेरा मुद्दाहरूप्रति मेरो अडान छ, म त्यसमा म सन्तुष्ट छु। मैले राखेका विषयहरू पार्टीले सधैँभरि लियो नै भन्ने पनि छैन, तर सबै कुरा नलिएको भन्ने पनि होइन। पार्टी भनेको यस्तै त हो नि, आफ्नो विचार राखिन्छ, त्यो विचार कतिपय पार्टीलाई राम्रो लाग्छ, सामूहिक निर्णयबाट ग्रहण हुन्छ, कतिपय विचारहरू मन पर्दैन, होइन यो चाहिँ नलिऊ भन्ने हुन्छ। पार्टीमा आइसके पछाडि सामूहिक निर्णय जे हुन्छ त्यसलाई स्वीकार्नुपर्छ, किनभने पार्टी भनेको चाहिँ सामूहिकतामा विश्वास गरेर अगाडि बढ्ने एउटा चाहिँ माध्यम हो। त्यसकारणले मैले यसलाई चाहिँ पार्टी सङ्घर्ष हो र अब यसमा हुन्छ, मैले यसलाई स्वाभाविक हिसाबले नै लिएको छु। अहिले यो समानुपातिकको चर्चा छ, अब यो समानुपातिक अलिक लम्ब्याउने कि अथवा कार्यकाल बनाउने कि नेता कार्यकर्तालाई राख्न पनि भन्ने त्यो सोच हुनसक्छ, के छ समानुपातिक नै? होइन, त्यो त हामीले स्पष्ट अस्ति म बाहिर नजाँदैको कुरा हो। हाम्रो सचिवालय बैठक बसेर समानुपातिक चाहिँ योपालि हामी नदोहोऱ्याउँ, नेतृत्वहरू चाहिँ नदोहोऱ्याउँ, किनभने फ्रेस चाहिन्छ। सधैँभरि एउटै मान्छेले अवसर पाउने भइरह्यो भनेदेखि पुरानो पार्टीहरूमा जस्तै हुनसक्छ। पहिला चाहिँ समानुपातिक अवसर प्राप्त गर्नुभएको साथीहरूले अब यो कार्यकाल चाहिँ उहाँहरू यदि चाहनुहुन्छ भने मूलधारमा प्रवेश गरेर प्रत्यक्ष निर्वाचन लड्ने गरेर उहाँहरू आकाङ्क्षी बन्न सक्नुहुन्छ र त्यहाँ पनि प्राइमरी इलेक्सन मार्फतबाट उहाँहरू निर्वाचित भएर आन्तरिक निर्वाचनमा निर्वाचित भएर उम्मेदवार बन्न सक्नुहुन्छ भन्ने हो। अब अन्तिम प्रश्न, जस्तो रवि लामिछानेज्यू कारागारमै हुनुहुन्छ, उहाँको मुद्दा पेशी दुईपल्ट चढेर त्यो एकपल्ट जिल्लाको अर्को सर्वोच्चको मिसिल झिकाउन आदेश आएको छ। अब कतिको आशावादी हुनुहुन्छ? यहाँ त कानुनको पनि स्टुडेन्ट भएका कारणले अबको पेशीमा के होला भन्ने धेरैको अपेक्षा छ। हिजो पनि अब त्यो मुद्दा अदालतकै क्षेत्राधिकारको विषय हो, आज पनि क्षेत्राधिकारकै विषय हो। हामीले अपेक्षा मात्रै गर्ने हो। खालि सरकारसँग मेरो के आग्रह छ भने एउटा कुरा बुझ्नुहोस् है, सरकार र अदालत बिच एकदमै थिन लाइन हुन्छ। सरकार भनेको कार्यकारी भूमिकामा हुन्छ भने अदालत भनेको न्याय निरूपण गर्ने ठाउँ हो। यो मुद्दाको सुरुवात सरकारवादी मुद्दा भएको कारणले सरकारले मुद्दा हालेको हो र यो चाहिँ निरूपण कहाँ भइराखेको छ भन्दा अदालतमा भइराखेको छ। अब अदालतले चाहिँ यसलाई आफ्नो नियमित प्रक्रिया अनुसारले न्यायको दृष्टिबाट, होइन, कुन चाहिँ सिद्धान्त, कुन चाहिँ कानुनहरू प्रयोग गर्ने भन्ने कुरा त्यो अदालतको क्षेत्राधिकारको विषय हो र निष्पक्ष न्याय निरूपण हुन्छ भन्ने कुरामा अदालतले गर्छ भन्ने कुरामा म विश्वास राख्दछु। यद्यपि हिजोको दिनमा सरकारले धेरै दबाब प्रभावहरू पार्न खोजेको, अलिकति अब धेरै खालका चाहिँ आफ्ना एक्स्ट्रा एक्टिभिजमहरू चाहिँ गर्न खोजेको, रवि लामिछानेमाथि प्रतिशोध साध्ने धेरै उदाहरणहरू गरेको भन्ने कुराहरू देखिराख्या हो। अब अहिले चाहिँ सरकारले, अब नयाँ सरकार आएको छ, यो सरकारले यो मुद्दालाई फास्ट ट्र्याकबाट टुङ्ग्याउनको लागि सहजीकरण गरिदियोस् भन्ने हाम्रो अपेक्षा हो र न्याय निरूपण चाहिँ छिटै होस् भन्ने कुरा हामी अपेक्षा राख्छौँ। मैले यो धेरै पटक पनि भनिसकेका छु, हाम्रो त्यो छानबिन समितिको प्रतिवेदन छ, सहकारीको छानबिन समितिको, त्यो छानबिन समितिको कार्यादेशहरू थियो, उसलाई चाहिँ यो काम गर भनेर टिओआर जुन दिएको थियो, त्यो टिओआर मध्ये अब समस्याग्रस्त सहकारीका बारेमा अध्ययन अनुसन्धान गरिकन, छानबिन गरिकन सुझाव निष्कर्षहरू दिनुपर्ने थियो। त्यो सुझाव र निष्कर्षमा चाहिँ त्यही छानबिन समितिको प्रतिवेदनमा चाहिँ के भन्छ भने 17.2 मा के भन्छ भनेदेखि निष्कर्षमा आएर
थुना होइन सम्पत्ति व्यवस्थापन गर भन्छ। अनि त्यो भनेको अब यत्रो देशव्यापी सहकारीको समस्या आएको छ अनि ती मान्छेहरूलाई थुन्दै राखेर ती मानिसहरूका पैसा चाहिँ जसका पैसा चाहिँ फसेको छ अथवा पीडितहरूको पैसा फिर्ता पाउनुहुन्छ त पाउनुहुन्न नि त। त्यही भएर सम्पत्ति व्यवस्थापनमा लाग जसले त्यो सम्पत्ति दुरुपयोग गरेको छ उनीहरूको सम्पत्ति चाहिँ फ्रिज गर रोक्का गर अनि त्यसपछि सम्पत्ति चाहिँ अब कतिको त त्यो जग्गा कारोबारहरू होला के होला त्यहाँबाट चाहिँ त्यो सहकारी पीडितको पैसा दिन सकिन्छ। अब राज्यले तत्कालीन अवस्थामा के गर्यो भने रवि लामिछानेलाई थुनिसकेपछि त सबै सहकारी पीडितले पैसा पाउनुहुन्छ भने जसरी त्यो खालको व्यवहार गर्यो नि त। अब आजको दिनसम्म भइसक्दाखेरि सहकारी पीडितहरू बिचरा सडकमै हुनुहुन्छ। उहाँहरूले आजको दिनसम्म आफ्नो रकम फिर्ता पाउनु भएको छैन। राज्यले जुन तरिकाले चाहिँ रवि लामिछानेलाई चाहिँ एउटा सम्पूर्ण सहकारीको समस्या समाधान हुन्छ भनेर आक्रमण गरेर रवि लामिछानेलाई देखाएर जुन खालको अभ्यास गर्यो नि हिजोको दिनमा त्यसको चाहिँ म विरुद्धमा हुँ, त्यो आइडियाको विरुद्धमा हुँ। यो त्यही छानबिन समितिको प्रतिवेदनमा चाहिँ 17.2मा थुना होइन सम्पत्ति व्यवस्थापन गर भन्छ अनि त्यही समितिको प्रतिवेदनमा टेकेर रवि लामिछानेलाई मुद्दा चलाएको भन्छ क्या। यो कन्फ्लिक्ट भइराखेको छ, उहाँहरूको तौर तरिकामै मिल्या छैन। तपाईहरुले हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो संसदको वेबसाइटमा त्यो छानबिन समितिको प्रतिवेदन सबै छ। त्यसमा सबै डिटेल्स छ, कहाँबाट मुद्दाको उठान भयो, कसरी के भयो भन्ने कुराको सबै छ। रवि लामिछाने त सहकारीको त सदस्य पनि नभएको मान्छे हो। जबकि तपाईहरुलाई थाहा छ सहकारीको भनेको चाहिँ सदस्यले मात्रै ऋण लिन पाउँछ, सदस्यले मात्रै त्यो ऋण लिन पाउने हो। तर रवि लामिछाने त सहकारीको सदस्य पनि छैन अनि रवि लामिछानेको नाममा ऋण निकासा भएको छ। अनि त्यो ऋण निकासा भएको भन्ने कुरा त त्यो त वैध नै भएन नि। त्यति बेलामा सहकारीहरू मोनिटर गरेर बस्ने सङ्घ संस्थाहरू के हेरेर बसेका थिए अनि उनीहरू चाहिँ कारबाहीको दायरामा आउनु परेन। अनि राज्यलाई लाग्यो रवि लामिछानेको चाहिँ राजनीतिमा आइसके पछाडि त्यो पनि, किनभने त्यो टेलिभिजन खोलेको त्यो त धेरै अगाडि हो नि त, त्यो समस्या आएको यो त धेरै अगाडिको कुरा हो नि त। हिजोको दिनमा ती कुराहरू थिएनन्। तर जब राष्ट्रिय राजनीतिमा रवि लामिछानेको उचाइ चुल्यो त्यसपछि यो विषयलाई चाहिँ हतियार बनाएर प्रयोग गरेको जस्तो देखिन्छ। यो उहाँहरूको अप्रोच मिलेन। सहकारी पीडितहरूले पैसा फिर्ता पाउनुपर्छ। सहकारी पीडितहरूको पैसा फिर्ता दिनको लागि चाहिँ अब सम्पत्ति व्यवस्थापनमा लाग्न पर्यो। सहकारीसँग आबद्ध मानिसहरूको सम्पत्ति फ्रिज गरेर व्यवस्थापनमा लाग्नु पर्यो र सहकारी पीडितहरूले पैसा पाउन पर्यो। राष्ट्र ब्याङ्कलाई जिम्मा दियो भयो नि त। अब हिजोको विगतको दिनमा सरकारले त गरेन, तर अबको सरकारले गर्छ भन्ने मैले अपेक्षा राख्छु। अब यो मुद्दाबाट ढिलो चाँडो रवि लामिछानेले न्याय पाउनुहुन्छ त्यसमा म विश्वस्त छु, किनभने अहिले अदालतको क्षेत्राधिकारभित्र छ। तर अदालतले हेर्दाखेरि पनि त अन्तिम समय हेर्दा सहकारीको सदस्य नै नभएको मान्छेलाई त्यसरी चाहिँ अब ऋण निकासा भएको भनेर तपाईँका नाममा ऋण निकासा अरू कसैले गरिदिएर तपाईँको नाम लेखिदिएछ अनि तपाईँका नाममा मुद्दा चल्यो भने तपाईँमाथि अन्याय हुन्छ कि हुँदैन? त्यस्तै खालको प्रकृतिको मुद्दा हो यो। तर के भने रवि लामिछानेले न्याय पाउने एउटा विषय हो, तर त्योभन्दा पनि लार्ज विषय चाहिँ सहकारीको मुद्दा छ जसलाई देखाएर राज्यले प्रतिशोध साध्यो। यो दुईटै चाहिँ नि समाधान हुनुपर्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ। त्यो अनुरूपले अगाडि बढ्नुपर्छ। न्याय निरूपण छिटो होस् भन्ने मेरो कुरा हो। तपाईँका पार्टीका शीर्षस्थ नेताहरू भनिनेहरूले पार्टी एकदेखि अर्को गर्दै छोडिरहेका छन्, यसलाई कसरी हेर्ने? अब यस्तो पार्टी छोड्ने क्रममा होला सायद कहीँ लोभ लालच हरेक चिजमा परेर केही व्यक्तिहरूले पार्टी छोड्न सक्नुहुन्छ। एकदेखि अर्को भनेको तपाईँहरूले देखिरहनु भएका दुईजना व्यक्ति अहिलेको निरन्तरता देखिएको छ। पार्टी आफै पनि यो पार्टी अबको सम्भावित सबैभन्दा ठुलो पार्टी भइसकेको छ। यदि राष्ट्रिय स्वतन्त्र पार्टीलाई कहीँ कतैबाट सिद्ध्याउन सकियो भने यसलाई अङ्ग्रेजीमा एउटा शब्द छ सर, पोलिटिकल स्याबोटेज भन्छ क्या। कुनै षड्यन्त्र गरेर यो पार्टीलाई विघटन गरेर सच्याउन सक्यो भने फेरि हामी पुरानै साथीहरू चाहिँ पुरानै दलहरू चाहिँ स्थापित हुन सक्छौँ। त्यसकारण अहिलेको स्थापित हुन खोजेको दल चाहिँ एउटा राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ हामीले कुनै पनि तरिकाले चाहिँ सिद्ध्याउनु पर्छ भनेर यो एउटा पोलिटिकल एउटा सेबोटेजको चाहिँ एउटा चरणको रूपमा उहाँहरूले लिइराख्नु भएको कारणले गर्दा हामीले यसलाई बुझेका छौँ। उहाँहरूले छोडेर गए पनि जेसुकै गरेर गए पनि अहिले हामीले उहाँहरूमाथि उहाँहरूलाई फिर्ता लिएर आउने, उहाँहरूलाई भन्ने हात जोड्ने यसरी पार्टी चल्ने हुँदैन। पार्टीमा नयाँ नयाँ नेतृत्व सम्भावित साथीहरू र यति मात्रै होइन कि राष्ट्रिय स्वतन्त्र पार्टीमा अब अहिले तपाईँहरूले देख्नुभएको नेतृत्व मात्रै हो। अब खुल्लामा हाम्रो आवेदन सुरु भइसकेपछि हाम्रो नेतृत्वहरू दुबईमा भएका साथी आउनुहुन्छ, कतारमा भएका साथी आउनुहुन्छ, तपाईँ लन्डनबाट आउनुहुन्छ, वासिङटनबाट आउनुहुन्छ, गाउँमा चाहिँ खेतीपाती गर्दै गरेका साथीहरू आउनुहुन्छ, कृषक आउनुहुन्छ, श्रमिक आउनुहुन्छ, तपाईँ हामीले नचिनेका धेरै साथीहरू, पार्टीमा दुःख गर्ने साथीहरू र बाहिरबाट पनि राष्ट्र निर्माणमा समृद्धिमा सहयोग गर्ने साथीहरू आउनुहुन्छ। त्यसकारण एक दुईजनाको बहिर्गमनले
पार्टीलाई तात्विक असर पर्दैन, त्यो उहाँहरूको व्यक्तिगत घाटा नाफाको मूल्याङ्कन उहाँहरू आफैले गर्नुहुन्छ। सांसद समेत भइसकेका दुईजना अथवा मन्त्री समेत भइसकेका होइन, बनाइएका भनौँ यसलाई, उहाँहरूले छोड्नु भयो होइन, त्यसले गर्दा तात्विक फरक पर्दैन त भनिरहनु भएको छ। निर्वाचन नजिकै छ, जनताले विश्वास गरेका हुन् नि त उनीहरूलाई पनि, उनीहरूले पनि राम्रो आशा देखेका नेताहरू हुन्, उनीहरूले छोड्दै गर्दा राष्ट्रपाललाई काहीँ न काहीँ त आत्मालोचना हुने पनि ठाउँ पनि होला नि होइन। आत्मआलोचना कुनै तरिकाले हामीले गर्नु पर्यो भने गरौँला, साथीहरूले नछोडिदिएको भए हुन्थ्यो, नगइदिएको भए हुन्थ्यो भन्ने एउटा साइडमा त रहिहाल्छ, किनभने हामीले दुःख गरेका हौँ। उहाँहरूलाई चाहिँ यहाँसम्म लिएर आउनलाई राष्ट्रिय स्वतन्त्र पार्टीको ठुलो लगानी छ र अहिले थोरैमा पनि मैले बोलेको छु, हरेक वडा हरेक पालिकाको साथीहरूले आफ्नो व्यक्तिगत समयदेखि अर्थदेखि खर्च गरेर उहाँहरूलाई चाहिँ हरेक ठाउँमा लिएर गएर स्थापित पनि गर्नु भएको छ। त्यो चिजलाई उहाँहरूले भुल्नु भएको हो। जनताको जिम्मेवारीबाट उहाँहरू भाग्नु भएको हो, भगाइएको होइन। त्यस कारण जनताको जिम्मेवारीबाट यसरी अब चुनाव नजिकै गर्दा भाग्ने नेताहरू कहीँ गएर पनि अर्को नेताको चाहिँ यही चाहिँ जनताहरूको नागरिकहरूको जिम्मेवारी लिनलाई उहाँहरू मेरो भाषामा भन्ने हो भने कुनै पनि दलमा असमर्थ व्यक्तिहरू हो। जस्तो कि तपाईँले यो सब भनिरहँदा अन्य अहिले बाहिर सामाजिक सञ्जालमा एउटा हल्ला पनि चल्छ, यसले छोड्छ, यो असन्तुष्ट भनिरहँदा यसरी एक गर्दै छोड्दै जाने हो भने त पार्टीलाई घाटा होला, आगामी निर्वाचनमा फेस गर्न त अलिक त्यसको सङ्ख्या केही 2-4 जना कोही मन मिल्ने यही भित्र यो पार्टी पनि फुटाउँ भनेर कोहीबाट लगानी भएका साथीहरू हुनुहुन्छ भने 2-4 जना हुन सक्ला, त्यो सङ्ख्याको घेराभित्र भयो। अनि हामी अलिकति हाइपोथेटिकल कुरा गर्दैछौँ, हुन सक्ला अथवा होला, सकभर नभइदियोस्। हाम्रो चाहना सँगै पार्टी बनाउने हो, तर यसमा सम्पूर्ण साथीहरू चाहिँ केही जाने साथीहरू चाहिँ थोरै हुनुहुन्छ र यहाँ चाहिँ त्यो भनेको सङ्ख्या नेता भनेको थोरै नै हुनुपर्छ, तर धेरै साथीहरू त्यो लाइनमा बसिराख्नु भएको छ, त्यसले पर्दैन। अब त तपाईँहरूलाई पनि आँटाउनु पर्ने हो नि। रविन्द्र मिश्रदेखि रवि लामिछानेदेखि अहिले चाहिँ हाम्रो जगदीश चिसन आइपुग्दा त क्यामेरा बोक्ने साथीहरू नै हाम्रोलाई धेरै तयारी हुनुहुन्छ। अब त तपाईँहरूले पनि तयारी गर्नु भने उहाँहरू जानुभयो, हामी के छौँ र भनेर अब त धेरै चिजहरू तपाईँहरू छ नि छ। त्यस कारण त अब नेपालमा क्यामेरा बोक्ने साथीहरू पनि मजाले सरकार चलाउने साथीहरू हुनुहुन्छ। हामी के कम भनेर तपाईँहरू पनि 2-4 वटा आफ्नै बनाएर नि राख्नुहोस्, तयारी हुनुहोस् भनेर त म त तपाईँहरूलाई पनि अनुरोध गर्छु। मैले अर्को एउटा कुरा जोड्न चाहे, यो क्षेत्र भनेको डाक्टर तोसीमा कार्कीको क्षेत्र हो। हजुर, उहाँ यहाँ अनुपस्थिति हुनुहुन्छ, त्यसले पनि के दर्शाउँछ त? आम जनताले कसरी बुझ्ने? उहाँको पनि चर्चा चुलिएको छ, उहाँले पार्टी छोड्दै हुनुहुन्छ भन्ने कुरो हल्ला छ, त्यस विषयमा के भन्नु? सायद उहाँले त्यस्तो गर्नुहुन्न होला, आज काहीँ व्यक्तिगत हिसाबले चाहिँ अन्तै काहीँ पार्टीको चाहिँ काम परेर उहाँ आफ्नो बैठकमा जानुभयो भन्ने मैले पनि खबर चाहिँ पाएको छु। र त्यस कारणले उहाँको त्यस्तो छैन, उहाँ पार्टीमै सङ्घर्ष गरेरै बस्नुहुन्छ। केही भयो भने आफ्नो व्यक्तिगत विमतिहरू रहन सक्लान्, उहाँले त्यो राख्नु पनि भएको थियो, पार्टीले सुनाइ पनि गरेको छ। मेरा पनि पार्टीमा विमतिहरू होलान्, छ पनि। त्यस कारण हामी पार्टीभित्रै बसेर जनतालाई विश्वास जित्नलाई भागेर अनेक ठाउँमा गएर चाहिँ यो कुनै पनि होटेल रेस्टुरेन्ट आज यहाँ मिठो पाइन्छ अरे, फलानु ठाउँमा यस्तो पाइन्छ अरे भनेर चार्ने विषय, पार्टीको विषय चाहिँ त्यसरी हल्का रूपमा कसैलाई पनि नलिखिदिकन एकै ठाउँमा बसेर आफ्ना कुराहरू लागू गर्नलाई चाहिँ बस्नलाई अनुरोध गर्छु। जेनजी भाइ बहिनीहरूको मूल्य मान्यतालाई हामीले पुरा गर्नुपर्ने छ। त्यस कारण जेनजी भाइ बहिनीहरूले पनि केही चिजहरू यसमा आफूले योगदान गरिसक्नु भएको छ। उहाँहरू चाहिँ आफ्नो चाहिँ सहस्र आफ्ना शहीदहरू भएर घोषणा गरेर मात्रै पुग्दैन, उहाँहरूको सपना पुरा गर्नुपर्ने छ। उहाँहरूको पनि केही भुल छ, जेनजी भाइ बहिनीहरूलाई नि केही भुल छ, त्यो चाहिँ सम्झाउनु छ। उहाँहरूले सबैभन्दा, मैले तपाईँलाई क्यामेरामै सम्झाइदिएँ, उहाँले सबभन्दा ठुलो भुल गर्नुभएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई आन्दोलनकै क्रमदेखि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले विज्ञप्ति निकालेर सहयोग गर्दै गर्दाखेरि सँगै लिएर हातेमालो गरेर हिँड्न नसक्नु आज जेएनयूको यो अन्योलता सिर्जना भएको हो। त्यस कारण तपाईँहरूको अभिभावकत्व लिएर तपाईँहरूलाई जिम्मेवारीमा लिएर गएर काम गर्नलाई तयारी छ। तपाईँहरूको सफलतामा काम गर्न हामी पनि तयारी छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीमा धेरै जेएनजी स्तरका नेताहरू हुनुहुन्छ, हामी तपाईँहरूको चाहिँ नेतृत्व दिन तयारी छौँ। त्यस कारण तोसीमाको कुरोमा पनि उहाँ पनि जेएनजी आन्दोलनमा धेरै सहयोग गरिराखेको नेता भएको कारणले गर्दा तपाईँले यदि काहीँ कतै त्यस्तो छ भने त्यो नगर्नु होला। उहाँले प्रश्न पारिसक्नु भएको छ, सायद मलाई लाग्छ अहिले हाइपोथेटिकल कुरा धेरै नगरौँ, उहाँले त्यो नगर्नु होला भन्नेमा म विश्वस्त छु। जस्तो कि राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँहरू दह्रो हुन्छौँ, बलियो हुन्छौँ भन्ने गर्दा अहिले पछिल्लो समय चर्चामा रहेका व्यक्तिहरू कुलमान बालेन लगायतका जति पनि तपाईँहरूले समेट्न खोज्नुभयो, तपाईँहरूलाई त पत्याउनु भएन। आज एक घर एक पार्टीको अभियान जस्तो देखिएको छ, हरेक नगरपालिकाको वडा अध्यक्षदेखि लिएर मेयरसम्मले पार्टी खोल्ने अभियान चलिराखेको छ। त्यसको प्रत्यक्ष असर त अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई पर्ने होला नि, होइन? अब तपाईँहरूले भोट तानिने दसैँ तिहार पनि आएपछि बालबच्चाहरू पनि अलिअलि रमाउँछन्, हाँस्छन्, खेल्छन्, कहिलेली
गाउँघरका सरसफाइदेखि सबै चिज पनि हुन्छ, हरेक चिज सुधार पनि हुन्छ, कोही रमाइलो नि लाग्छ। निर्वाचन नजिकिँदै गर्दा म पनि कुनै अध्यक्ष भएर भोलि केही गरेर गर्छु भन्ने कसैलाई चाहिँ एउटा मनमा जागरुकता चाहिँ जागेर उत्सुकता जागेर पार्टी खोलिनु चाहिँ राम्रो होइन। जिम्मेवार भएर कसैले पार्टी खोल्नु भएको छ भने त्यो पनि अधिकारका कुरा हुन्, त्यसलाई पनि हामीले नराम्रो लिन मिल्दैन। तर राष्ट्रिय स्वतन्त्र पार्टी पुराना दल बाहेक यो राष्ट्र समृद्धिको लागि तयारी भएको पार्टी भएको हुनाले यदि कोही आकाङ्क्षा बोकेर राष्ट्र समृद्धि गरौँ भनेर लाग्ने कोही साथीहरू हुनुहुन्छ भने चुनावसम्म, चुनाव अघि र चुनाव पछि पनि राष्ट्रिय स्वतन्त्र पार्टीको ढोका चाहिँ जहिले पनि खुल्ला छ। त्यसकारण यसमा तपाईँहरूले शङ्का नगरिदिनु होला। अझ पनि म यहीँबाट अनुरोध गर्छु, कुलमानजी, बालेनजी, यो राष्ट्र समृद्धिमा जनताले आजसम्म विश्वास गरिरहनु भएका को हुनुहुन्छ त्यसको लागि अभिभावकको भूमिका निर्वाह गरेर राष्ट्रिय स्वतन्त्र पार्टी अझ पनि सँगै हातेमालो गर्न चाहिँ तयारी छ है तपाईँहरूसँग भन्ने चाहिँ म यहीँबाट बाचा पनि गर्न चाहन्छु।